คะนาเบสิชาริโอคิอาจาสุรเขตกาโฮกาโบลิบาสิโอมายานาโบลินาโบลิไอเซลโลโกกาใจมาบาราविन नमस्कार यति बेला तपाईहरु आई नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छौं आज हामीसँग दुई जना दिदीहरु हुनुहुन्छ एकदमै मिठो स्वरको धनी हुनुहुन्छ म ढिला नगरेर उहाँहरुलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईलाई हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर आराम ठीकै छ कस्तो चलदै छ तपाईहरुको दिनहरु चलिरहेकै छ ठीकै छ सुरुमै मैले सोधे उहाँहरुलाई एकदमै मिठो गीत गाउनु हुन्छ भनेर सुनेर आज हामीले उहाँहरुलाई हाम्रो हाई नेपालमा लिएर आएका छौं हाम्रो भिडियो कस्तो लाग्छ कृपया अन्तिम सम्म हेर्नु होला उहाँको स्वर कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला भन्न चाहे हजुरको शुभ नाम भन्दिनुस् त दुबै जनाको सबैलाई दर्शक नमस्ते मेरो नाम सुशीला खाँड म चाहिँ बर्दिया देखि हजुर नमस्ते मेरो नाम चाहिँ राधा पौडेल म बुटोल देखि हुन्छ हामी सुरुमै उहाँहरुबाट एउटा उहाँहरुको स्वरमा मिठो गीत नै सुन्छौं है त एउटा गीत गाएर सुनाइदिनुस् न यति बेला तपाईहरुलाई धेरै दर्शकहरुले हेर्दै हुनुहुन्छ हस् हुन्छ मलाई त्यति गाउन त आउँदैन म लोक संगीत पारखी नै हो लोक संगीत मन पर्ने हुनाले गुनगुनाउने हुन्छ एकदमै हुन्छ त्यो पनि म सुन्ता बुढा क्षेत्रीको नै एकल गीत हुन्छ गाइ आहा आज हेरे सोचे नआउ भोलीलाई बागर प्यारो रैना छा खोलीलाई माउरी भिराईमा नापारे हाई मायालु पिर पिराईमा हुन्छ एकदमै मिठो गीत गाउनु भएको छ सुनिता बिसीको एकल गीत गाउनु भएको छ कस्तो लाग्दैछ उहाँको स्वर कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला भन्न चाहे बुटोल र बर्दियाको चेली यति बेला वीरेन्द्रनगर सुर्खेतमा हुनुहुन्छ हामीसँग केही विशेष कुराकानी गर्नको निम्ति हाम्रो आई नेपाल युट्युब च्यानलमा हामीले उहाँहरूलाई ल्याएका छौँ स्वर कस्तो लाग्दैछ कमेन्ट गर्नु होला के गर्नुहुन्छ अचेल भोलि तपाईँहरू हजुर मेरो बसी बसाउने छ आजभोलि बुटिक अनि टेलरिङ कामहरू गर्दैछु व्यवसाय पनि गरिराख्नु भएको छ कस्तो चल्दैछ व्यवसाय ठिकै छ चलिरहेकै छ हुन्छ तपाईँहरूलाई यति बेला हाई नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ आज हामीसँग दुईजना एकदमै मिठो स्वरको धनी हुनुहुन्छ उहाँले पनि गाउनुहुन्छ भनेर सुनिसकेको छु मैले अब भने हामी चाहिँ दुवैजनाको स्वरबाट एउटा मिठो गीत चाहिँ सँगै गुनगुनाइदिनुहोस् न दुवैजना मिलेर ra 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 rani sari aise loko gajai ma bhara ra ra rani sari aise loko gajai ma malai samjhe nara ama sanje sanjai san kai le chute na sa su ji ko bole bachan kai le chute na ramro gari rakhe ama pauna pacha aune lai ramro gari rakhe कहिलाई सन्तोष हुन आमा
पाउनेलाई हुन्छ एकदमै मिठो गीत गाउनु भएको छ एकल गीत त एकदमै सुनिरहौँ लाग्ने अहिले विशेष गरेर तिज आइरहेको बेलामा यस्तो गीत गुनगुनाउँदै हुनुहुन्छ तपाईँहरूलाई यस्तै खालको गीत मनपर्छ दुवैजनाको स्वर एकदमै मिठो रहेछ सुन्नु सुन्नु लाग्ने धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होला कृपया कमेन्ट गर्नुहोला तपाईँहरू यति मिठो स्वर भएको मान्छे कलाकारितामा जानुपर्ने किन पछाडि परिराख्नु भएको छ कुनै ठाउँमा अवसर पाउनु भएन अथवा यो फिल्डमा जाने इच्छा नलाएर हो कि कस्तो होइन सबैले त्यही गायकी क्षेत्र नै रोज्नु पर्ने पर्छ भन्ने छैन हामीले नि अब गीत सङ्गीत मनपर्छ गुनगुनाइन्छ हजुर त्यही कहिलेदेखि गाउन थाल्नुभयो दुवैजनाले एकदमै मिठो स्वर छ धेरै प्रयास गरेको सङ्गीत सिकेको जस्तो स्वर लाग्यो मलाई चाहिँ एकदमै मिठो स्वर छ सङ्गीत सिक्नु भएको हो कतै होइन सङ्गीत त होइन तर बालापनदेखि नै गीत सङ्गीतलाई एकदमै माया गरिन्छ र गरिन्थ्यो अहिले पनि त्यत्तिकै नै छ अब कलाकारितामा त अब त्यस्तै भयो घाँस दाउरा गर्दा गर्दै मेलापात गर्दा गर्दै अब सानै उमेरमा बिहा गरेँ बिहा गरिसकेपछि यस्तै नै भयो गीत चाहिँ लोकसङ्गीत एकदमै मनपर्छ एकदमै मिठो स्वर सुनाइराख्नु भएको छ सुनिराख्नु भएको छ तपाईँहरूले कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला दुवैजनाको स्वर चाहिँ मलाई चाहिँ एकदमै मन परेको छ सुनु सुनु लाग्ने स्वर छ हामी फेरि पनि एउटा गीत नै सुन्छौँ समाधि मन रोयो ए समाधि मेरो मायालु अनतिम भेट होयो ए समाधि मेरो मायालु अनतिम भेट कृपया कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्नुहोला यति मिठो स्वर भएको व्यक्तिहरू धेरै पछाडि पर्नु भएको छ सायद अवसर पाएको भए पहिले नै धेरै अगाडि बढ्नुहुन्थ्यो भन्ने मलाई अहिले गीत सुनेर चाहिँ महसुस भइरहेको छ तपाईँहरूलाई पनि त्यस्तै लाग्दैछ होला उहाँको स्वरलाई सक्दोभन्दा सक्दो सेयर गरेर धेरै माझ फैलाइदिनु होला भन्न चाहे हाम्रो हाई नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला आज बुटोल बर्दियाको चेली यहाँ सुर्खेतमा भेटेका छौँ हामीले एकदमै मिठो स्वरको धनी हुनुहुँदो रहेछ यो छोटो समय अनि हामीलाई यो अवसर उहाँहरूको प्रतिभालाई उजागर गर्ने समय हाम्रो निम्ति दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अरू कुनै गीत छ तपाईँहरूले गाउँ गाउँ लाग्ने धेरै गुनगुनाउने गीत छ कुनै गुनगुनाइन्छ एउटा फेरि एउटा गीत जोडिदिनुहोस् न हुन्छ एकदमै सानो तिमीले के भने हिजो के भने हिजो रुँदा रुँदा गाई हो नि रे साम सिरा देखि पाउ भिज सुनाको से पूर्व पर्यो कि साधै लेखमा हो नि रे साम रामाउने पानी खान बेसी झर्यो के भने हिजो के भने हिजो रुँदा रुँदा गाई हो नि रे साम सिरा देखि पाउ भिज सुनको से पूर्व पर्यो कि साँधै लेखमा हो नि रे साम रामाउने मालचारी पानी खान बेसी झर्यो कि साँधै लेखमा हो नि रे साम रामाउने मालचारी पानी खान बेसी
झार्यो के धन्यवाद हुन्छ एकदमै मिठो गीत गाउनु भएको छ धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरुको स्वर कस्तो लाग्दैछ कमेन्ट गर्दिनु होला एकदमै शेयर गर्दिनु होला सक्दो भन्न चाहन्छु अनि अलिकति हामी फेरि कुराकानीलाई नै जोड्ने छौ सुर्खेत कस्तो लाग्यो तपाईहरुलाई सुर्खेत चाहिँ एकदमै रमाइलो लाग्यो जसरी हामी घुम्ने भनेर बुटोलदेखि बाटो यात्रा तय गरेको थियौँ त्यसरी नै एकदमै रमाइलो भयो घुम्दै हुनुहुन्छ सुर्खेत अहिले पनि है हजुर अहिले भर्खर शहीद पार्क घुमेर झर्दै हो कस्तो लाग्यो शहीद पार्क एकदमै राम्रो लाग्यो के भन्न चाहनुहुन्छ सुर्खेती धेरै व्यक्तिहरूले हेर्दै हुनुहुन्छ होला के भन्न चाहनुहुन्छ यहाँको पर्यटकीय स्थलहरू अझै केही विकास भएको हुन्थ्यो भन्ने केही छ राम्रो छ बनाउँदै हुनुहुन्छ सबैजना आएर एकचोटि घुमिदिनु होला एकदमै रमाइलो लाग्यो जो कोही टाढा हुनुहुन्छ भने पनि आएर यहाँ अवलोकन गर्न सक्नुहुन्छ एकदमै राम्रो छ आउन आउनु होला भन्न चाहन्छु सबैजनालाई हुन्छ धेरै धन्यवाद भन्न चाहे हाम्रो सुर्खेतमा आइदिनु भयो यहाँसम्म धेरै भिजिट गर्नुभएको छ पक्कै पनि आफ्नो ठाउँमा गएर यहाँको विषयमा धेरै राम्रो कुराहरू पनि भन्नुहुनेछ यहाँको ठाउँ कस्तो छ भन्ने विषयमा हामी कार्यक्रमको अन्त्यतिर छौँ जाँदा जाँदै एउटा केही गीत सुनाउन चाहनुहुन्छ कुनै छ तपाईँ दुवैमध्ये कसैले एउटा मन परेको गीत छ हुन्छ ल एउटा गीत सुनाइदिनुहोस् जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यतिर छौँ एकदमै मिठो स्वरमा मिठो अलि खुलेर गीत गाइदिनु होला है त हुन्छ सुरु गरिदिनुहोस् आज सँगै का हो का भोलि बस्यो माया न भोलि न भोलि भेट भयो यात्राको क्रममा पुग्यो माया बिस्तारै चरणमा आज सँगै आज सुर्खेत कहाँ भोलि बस्यो माया न भोलि न भोलि आज सुर्खेत कहाँ भोलि बस्यो माया न भोलि न भोलि हजुर धन्यवाद हुन्छ एकदमै सुर्खेतको विषयलाई लिएर एउटा टुक्का जोडेर एकदमै मिठो गीत सुनाउनु भएको छ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ आई नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला आउँदा दिनमा अझै हामी यस्तै नव प्रतिभाहरू नयाँ विशेष व्यक्तिहरूलाई लिएर तपाईँहरूको माझमा उपस्थिति हुने नै छौँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँहरूलाई हेरिराख्नु भएको छ धेरै दर्शकहरूले के भन्न चाहनुहुन्छ छुट्टिँदा छुट्टिँदै हेरिराख्नु भएको दर्शकहरूलाई फेरि पनि हाम्रो दर्शन नमस्ते नमस्ते हाई नेपाल च्यानल सब्सक्राइब गरिदिनु होला हेर्नु होला लाइक कमेन्ट गरिदिनु होला हामी गायिका त होइनौँ त्यो गीत सङ्गीत पारखी नै हो त्यही भएर पनि छोटो गाउने प्रयास मात्रै हो कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु तपाईँले केही भन्न चाहनुहुन्छ मैले पनि त्यही नै भन्छु हाई नेपाललाई सब्सक्राइब गरिदिनु होला जस्तो छ उस्तै प्रतिक्रिया दिनु होला हामी त्यस्तो कलाकार कुनै केही पनि होइन हामी पहिल्यैदेखि एकदम लोकसङ्गीत एकदम मनपर्ने भएर थोरै गुनगुनाएको मात्रै हो आउँदा दिनमा फेरि यस्तै भलाको सारीमा जोडिने छौँ हस् त आजलाई छुट्टिन्छौँ धन्यवाद है हुन्छ यति बेला हाई नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ हामीसँग दुईजना एकदमै मिठो स्वरको धनी चेलीहरू हुनुहुन्थ्यो अहिले भर्खरै मिठो गीतहरू सुनाएर जानुभएको छ हाम्रो हाई नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला उहाँको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला एकदमै मिठो स्वर छ भोलिको दिनमा अवसर पाउनुभयो भने अझै केही गर्न सक्ने उहाँहरूको आशा भरोसा गर्नुभएको छ उहाँहरूलाई एकदमै तपाईँको साथ सपोर्टको खाँचो छ एकदमै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु हाई नेपाल युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकबिनलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो छोटो बसाइबाट म बिदा हुन चाहन्छु हस्त नमस्ते शुभ दिन